तपाईं हेर्दै हुनुहुन्छ एडभान्स फार्मिङ टेक्नोलोजी। आजको विषय अलि नयाँ रहेको छ। तपाईंहरूले कतै सुन्नु भएको देख्नु भएको होला कालो मकैको बारेमा। आउनुहोस् विस्तृत रूपमा जानौँ कालो मकै के हो, नेपालमा कालो मकैको खेती हुन्छ भन्ने बारे। कृपया भिडियो अन्तिम समय हेर्नु होला, साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्न नभुल्नु होला। नेपालमा ब्ल्याक कर्न अर्थात् कालो मकैको सम्भावना कति छ? ब्ल्याक कर्न एक विशेष प्रजातिको मकै हो। यस मकैमा कालो द्रव्य रङ भएकाले यसको गेडा कालो रङको हुन्छ। ब्ल्याक कर्नको पौष्टिक महत्त्व साधारण मकैको भन्दा बढी हुन्छ। स्वादका हिसाबले कालो मकैमा हुने चिनीको मात्रा 11.95% हुन्छ, जुन साधारण मकैमा भन्दा 3 गुणा बढी हुन्छ। पारम्परिक रूपमा कालो मकैको प्रयोग मेक्सिको मौलिक खाजाको रूपमा प्रयोग हुँदै आइरहेको छ। ब्ल्याक कर्नलाई कसरी खान सकिन्छ? यस मकैलाई अन्य मकै जस्तै उसिनेर, भुटेर, पोलेर ढिँडो तथा च्याख्लाको रूपमा खान सकिन्छ। यसलाई ब्रेड बनाएर खान सकिन्छ। ब्ल्याक कर्नलाई उसिनेर स्यालेड बनाइ पनि खान सकिन्छ। ब्ल्याक कर्नलाई कोल्ड ड्रिङ्क बनाउन पनि सकिन्छ। अब कुरा गरौँ ब्ल्याक कर्नको स्वास्थ्य र पोषणमा के कस्तो फाइदाहरू गर्छ भन्ने बारे। यसमा एन्टिअक्सिडेन्ट प्रचुर मात्रामा पाइन्छ। एन्टिफालेसन तत्त्व पाइन्छ, जसकारण शरीरको कुनै पनि दुखाइ कम गर्न मद्दत गर्दछ। प्रोटिनको मात्रा साधारण मकैमा भन्दा 2 गुणा बढी पाइन्छ। ब्ल्याक कर्नमा पाइने अन्य पोषक तत्त्वहरू आइरन, म्याग्नेसियम, फस्फोरस र भिटामिन ए तत्त्वहरू पाइन्छ। ब्ल्याक कर्न समशीतोष्ण जलवायु भएको क्षेत्रमा खेती गर्न सकिन्छ। नेपालको तराई, भित्री मधेस तथा दक्षिणी पहाडी उपत्यका र बेसीहरूमा कालो मकैको खेतीको सम्भावना रहेको छ। ब्ल्याक कर्न अर्थात् कालो मकैको नेपालमा के कस्तो अनुसन्धान भइरहेको छ? नेपालमा पनि व्यावसायिक रूपमा ब्ल्याक कर्नको खेती गर्न अध्ययन गर्ने तयारी भइरहेको छ। नास्टको राइस रिसर्च युनिट लगायत केही कृषिका निजी अनुसन्धान केन्द्रहरूले पनि ब्ल्याक कर्नमा काम गर्न सुरु गरिरहेका छन्। नेपालका संस्थाहरूले चिनबाट बिउ ल्याएर अनुसन्धान गर्ने तयारी गरिरहेका छन्। अन्य मकैभन्दा छुट्टै राखेर उत्पादन गर्ने कि अरू मकै सँगसँगै उत्पादन गर्दा पनि उत्पादकत्वमा फरक नपर्ने बारे अध्ययन भए पश्चात छिटै नेपाली माटोमा पनि कालो मकैको खेती गर्न सकिनेछ। ब्ल्याक कर्नको बारेमा अन्य जानकारी। यसको दाना परिपक्व भएपछि चम्किलो कालो रङको हुन्छ। यसको भित्री भागमा बैजनी रङका नानीहरू पनि रहेका हुन्छन्। कालो मकैको बोट करिब 3 मिटर उचाइसम्म रहेको हुन्छ। घोकाको लम्बाइ 20 सेन्टिमिटर हुन्छ। समग्रमा मध्यम प्रजातिको मकै मानिन्छ। कलिलो अवस्थामा यो मकै सेतो रङको हुन्छ। बढ्दै जाँदा क्रमशः कालो हुँदै जान्छ। कालो मकै स्वादिलो र माडिलो हुन्छ। यस मकैको प्राकृतिक स्वाद नै गुलियो रहेको र प्रयोगकर्ताहरूले पनि पहेँलो मकैभन्दा बढी सजिलो हुने बताउँछन्। आजको कालो मकै सम्बन्धी भिडियो यहाँहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया कमेन्ट गरी भन्नुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।